तपाईहरूलाई जय मसीह। यो दिनसम्म प्रभुको कृपा अनुग्रहमा तपाईहरू सबै सुरक्षित हुनुहुन्छ। जहाँ हुनुहुन्छ प्रभु तपाईसँग हुनुहुन्छ। प्रभुले तपाईको जीवनमा कृपा अनुग्रह गरून्। हाम्रो यी प्रार्थना हुनेछ। आज तपाईको माझमा परमेश्वरको छोटो वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ इमाउस जाने बाटो। बाइबल खण्ड लुका 24 को 1 देखि 53 सम्म। कृपया यो भिडियो हेर्नुहोस्। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए। र निहुरिएर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानि उनी गइहाले। त्यही दिन उहाँका चेलाहरू मध्ये 2 जना यरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरू बारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती 2 मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरुसलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इस्राएलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौं। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौं जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र?
तब मोसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खोले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरुसलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। यस बाइबल खण्डमा 2 जना चेलाहरू प्रभु येशूसँगै भए पनि तिनीहरूले उहाँलाई चिनेनन्। हाम्रो जीवनमा कहिलेकाहीँ हामी बुझ्दैनौँ कि प्रभु येशू हामीसँगै हुनुहुन्छ। यो ठुलो आँधीमा डुङ्गामा भएका चेलाहरू जस्तै थिए। तिनीहरूले डुङ्गामा प्रभु येशू आफूसँगै हुनुहुन्थ्यो भनेर तिनीहरूले बिर्से। के हामी चेलाहरू जस्तै छौँ? जब हामी कुनै ठुलो समस्यामा पर्दछौँ तब हामी हाम्रा प्रभु येशूलाई पुकार्छौँ। हाम्रो प्रभु येशू हाम्रो जीवनमा ठुलो आँधी शान्त गर्न सक्नुहुन्छ। यो गीत बन्छ। येशू कस्तो प्यारो मित्र, गुभार उठाउनु सुख ईश्वरका मिलाई वरदानको कति शान्ति सुखमा कति दुःख छ व्यर्थमा, किन क्लेओपास र उसको साथी धेरै उदास र निराश थिए? प्रभु येशू क्रुसमा मरेको कारणले उनीहरूको आशा पनि गइहाले। उनीहरूको विचारमा प्रभु येशूले उनीहरूलाई रोमीहरूका राज्यबाट बचाउनको निम्ति आउनुभयो। किन उनीहरू यो स्त्रीहरूका स्वर्गदूत भेट्ने कथा विश्वास गरेनन्? के हामी यो अचम्मको काम सुन्दाखेरि हामी त विश्वास छ कि छैन? जे उनीहरूको विश्वास थियो, तर यो आशा पनि भएको छैन। प्रभु येशूले बाइबलद्वारा उनीहरूलाई सान्त्वना दिनुभएको थियो। जब प्रभु येशूले बाइबलद्वारा उनीहरूलाई सिकाउनुभयो तब उनीहरूका आत्मिक आँखा खोल्यो। यो बाइबल हाम्रो तरवार हो, शैतानका युक्तिहरूका विरुद्धको लागि हो। रोमी 8:11। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बस गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले
हुनेले नाइ तिमीहरूमा बस गर्नु हुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनु हुनेछ। एफिसी 6:17 पवित्र आत्माको तरवार लो जो चाहिँ परमेश्वरको वचन हो। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उक्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उक्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। जय मसीह। आउनुहोस् म यहाँहरूको बीचमा यशाया 43 1-2 पाठ गर्न चाहन्छु। तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परम प्रभु भन्नुहुन्छ। नडर, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु। त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा ढड्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। मत्ती 28:20 मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु येशूले उनीहरूका यात्रामा उपस्थित हुनुहुन्थ्यो। प्रभु येशू पनि हाम्रो जीवनमा युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा उपस्थित हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 23:1-3 परमप्रभु मेरा गोठालो हुनुहुन्छ। मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेथाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। फिलिपी 4:3-7 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हौ र समाजले नै ब्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रभु येशू हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ र समाजले नै ब्याउन नसकिने परमेश्वरको शान्तिले हामीलाई दिनुहुन्छ। आमेन। फिलिपी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनु हुनेछ। यूहन्ना 11:25 येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यी दुईजना चेलाहरू प्रभु येशूका उपस्थित सँगै हुनुभयो। उनीहरू के गरेका थिए? सुसमाचार सुनाए। हामी पनि प्रभु येशूको सुसमाचार सुनाउनु पर्छ। पुनरुत्थान आइतबार आज बढी आशिष मिलोस्। प्रभु येशूको मृत्युद्वारा हामीलाई अनन्त जीवन निको पार्ने क्षमा, प्रशस्त आनन्द र प्रशस्त आशिष दिनुभएको छ। प्रभुको स्तुति होस्। हाम्रो पुनरुत्थान भएको प्रभुको शक्ति र उपस्थिति सधैँ हजुरसँग रहिरहोस्। येशू जीवित भएका कारण बोलीका डार हटी गयो। येशू
जीवित तपाईँको कारण भोलिको डर हटी गयो कारण भविष्यले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछ। अहिले विश्वलाई ग्रसित गरी फैलिरहेका जुन कोरोना भाइरसको बारेमा मानिसहरू एकदमै त्रसित भइरहेका छन्, डराइरहेका छन्, मानिसहरू एकदमै चिन्तित भइरहेका छन्। हाम्रो प्रभु येशूले दुई चेलाहरूलाई प्रोत्साहन दिनुभयो। हामीले पनि एक अर्कालाई प्रोत्साहन दिनुपर्छ र एक अर्काको लागि प्रार्थना गर्नुपर्छ। म यो भाइरसको कारणले भएको वास्तविक स्थिति देखाउन चाहन्छु। नर्सहरू र डाक्टरहरूले धेरै घण्टा काम गर्छन् र उनीहरूको डेस्क वा बुइङमा निदाउँछन्। उनीहरूसँग शौचालय जानको लागि समय छैन, त्यसैले उनीहरूले लङ्गोट लगाइदिए। उनीहरूको आफ्नै परिवारका सदस्यहरूसँग छुन सक्दैन। यस नर्सले आफ्नी छोरीलाई उनको परिवारका सदस्यहरूमा भाइरस फैलाएको डरले छुदिन। छोरीले आफ्नो आमालाई धेरै सम्झिरहेकी छिन्। यो नर्स र उनकी छोरीले एक अर्कालाई अँगाउने तरिका यसरी नै छ। यस नर्सले भर्खरै यो खबर पाएकी थिइन् कि उनको आमा उहाँकै गाउँमा मारे। उनीसँग केवल केही रुनको लागि पालहरू मात्र थिए। बिमारी मानिसहरूलाई बचाउन पछाडि जानु पर्यो। यस डाक्टरले बिमारी मानिसहरूलाई बचाउन कडा परिश्रम गरे र यो भाइरसको कारणले आफैले रोग भयो र मरे। उनले 29 वर्ष उमेरको गर्भवती पत्नी छोडे। हामीले विश्वभरिका यी डाक्टरहरू र नर्सहरूको लागि प्रार्थना गर्नै पर्दछ। इन्डोनेसियामा 13 जना पास्टर र 1 जना डिकन भाइरसको कारण मारे। इटलीमा 74 डाक्टरहरू बिमारी मानिसहरूलाई सहयोग गर्दै मरेका छन्। इटालीमा लगभग 20,000 जना भाइरसको कारण मारे। ढिलो हुनुभन्दा अघि नै विश्वले सुन्नुपर्ने अनि प्रतिक्रिया गर्नुपर्ने इटलीको सन्देश। इटलीबाट एउटा पत्र। सबैको निम्ति शान्तिको चाहना। हामी इटलीमा बसोबास गर्छौं, मिलानमा। यस्तो अप्ठ्यारो परिस्थितिमा मिलानमा जीवन कस्तो छ म त्यो तपाईहरूलाई सुनाउन चाहन्छु अनि यो बुझाउन चाहन्छु कि हामीले गरेको भूलहरूको कारणले हामीले कस्तो परिणामहरू भोग्नु पर्यो अनि त्यो भूलहरूबाट कसरी शिक्षा लिने त्यो यहाँ बताउन चाहन्छु। हामी अहिले क्वारेन्टाइनमा छौं। हामी अहिले बाटोहरूमा जाँदैनौं। सेना र प्रहरीले हाम्रा प्रत्येक क्रियाकलापको निगरानी गरिरहेका छन् अनि कसैलाई आफ्नो घर बाहिर देख्यो भने पक्राउ गरिहाल्छ। सबै बन्द भएको छ। व्यापार, मलहरू, दोकानहरू सबै कुनै पनि बाटो चहल पहल देखिन्न। संसार अन्त्य भएको अनुभव भइरहेको छ। इटली एउटा जिउँदो खिलखिलाउँदो देश आज अर्कै रूपमा रूपान्तरण भएको छ। यस्तो लाग्छ मानव यो युद्ध झेलिरहेको एउटा अन्ध्यारो कालो देश हो। यो साँचो हो कि मैले जीवनमा यस्तो दिन भोगुला भन्ने कहिले सोचेको थिइनँ। मानिसहरू अलमल्ल छन्, उदास छन्। सबैमा एक प्रकारको छटपटी छ, सहारा विहीन छन्। सबैजना यो बुझ्न सकिरहेका छैनन् कि यो कटु सत्यता तिनीहरूमाथि कसले र कसरी थोपरे अनि यो दुःखको अन्त्य कहिले हुन्छ।
सबैभन्दा ठूलो भूल यो थियो कि जब यो महामारीको पहिलो आक्रमण भयो तब मानिसहरूले यसको वास्ता नगरी आफ्नो दैनिकी जीवन सामान्य रूपमा चलाइरहे। सबैजना बाटोहरूमा थिए, आआफ्नो काममा थिए, मनोरञ्जन गरिरहेका थिए। लाग्थ्यो कि सबैजना छुट्टीमा छन्, तसर्थ साथीहरू माझ भेला हुनु र भोज गर्नु सामान्य थियो। सबैजना गलत थिए र तपाईहरू पनि गलत गर्दै त हुनुहुन्न। म हात जोड्छु, कृपया एकदमै सावधानी अपनाउनुहोस्। यो हाँस्ने र हँसाउने विषय पटक्कै होइन। आफ्नो आफन्त अनि मायालुहरूलाई जोगाउनुहोस्। तपाईहरूको मातापिता अनि बाजे बोजूलाई विशेष गरी यो संक्रमण उनीहरूको निम्ति एकदमै भयानक हुन सक्छ। प्राय 200 भन्दा धेरै मानिसहरूको प्रत्येक दिन मृत्यु हुँदैछ। यो मिलानमा औषधि राम्रो नभएर होइन, यहाँको औषधि विश्वको राम्रो औषधिहरूमा एक मानिन्छ, तर यहाँ सबैको निम्ति ठाउँ छैन। अर्थात् संक्रमितहरूको संख्या यति छन् कि तिनीहरूलाई राख्ने ठाउँ छैन। आज कसको मर्ने पालो त्यो डाक्टरहरू रोज्छन्। यो सबै आम नागरिकहरूले सुरुवातमा गरेको मूर्खताको कारणले हो, जसले सुरुमा आफ्नो जीवन सधैँझै सामान्य रूपमा जिउने निर्णय गरे, भोलि आउने परिस्थितिको बेवास्ता गर्दै। दया गरी हाम्रो भूलहरूबाट सिक्नुहोस्। हाम्रो देश सानो छ अनि यो एक ठूलो त्रासदीको रूपमा परिणत हुन सक्छ। अब राम्ररी सुन्नुहोस्, भिडभाड भएको ठाउँमा नजानुहोस्। यस्तो समयमा घरमा नै धेरै समय बिताउनुहोस्। स्वास्थ्य विभागले दिएको दिशा निर्देशलाई पालना गर्नुहोस्। संक्रमित हुनुभन्दा अघि नै यसबाट बच्ने उपायहरू अपनाउनुहोस् अनि अरूले गरेको गल्तीहरूबाट सिक्नुहोस्। स्वास्थ्य कर्मचारीहरूलाई सहायता गरेर यो महामारीलाई अझ फैलिनुबाट रोक्नुहोस्। हामी माड्याचो दिउँसो 4 बजेदेखि 5 बजेसम्म दैनिक प्रार्थनामा उपस्थित हुन सकिन्छ भने कृपया यस भाइरसको विरुद्धको प्रार्थना गर्न उपस्थित हुनुहोस्। दोस्रो इतिहास 7 को 14, यदि मेरो आफ्नै डाउन दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुनेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। म चाहन्छु कि तपाईले यो गीत सुन्नुहोस् जुन हामीलाई यो रक्षा गर्नुहोस् परमेश्वर, शरण पर्दछौं। नम्र बनाई हृदयलाई बिन्ती गर्दछौं। छोडिदिनुहोस् यो संसारलाई। को पार्नुहोस् येशू यो भूमिलाई। रोइरहेछ आज संसार, मरिरहेछन् मानिस यहाँ। विपत्तिले यहाँ छोपेको छ, चङ्गाइको आशा कतै देखिँदैन। बचाइदिनुहोस् येशू मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि हामी कुनै खतरादेखि डराउने छैनौँ, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। निश्चय नै तपाईँले हामीलाई शिकारीको पासोबाट र घातक रोगीबाट बचाउनुहुनेछ। हामीलाई आफ्ना भुवाखहरूले छोप्नुहुनेछ र आफ्नो पखेटा मुनि शरण दिनुहुनेछ।
हे परमप्रभु हाम्रो प्रार्थना सुनिदिनुहोस्। प्रार्थना छ तपाईलाई हे यहोवा राफा, छैन अरू जाने ठाउँ, तपाईँ हाम्रो आशा। कृपा गरिदिनुहोस्, सँगै बहाइदिनुहोस्, बनाइदिनुहोस् फेरि सब नयाँ। कृपा गरिदिनुहोस्, सँगै बहाइदिनुहोस्, बनाइदिनुहोस् फेरि सब नयाँ। सुनिदिनुहोस् हाम्रो यो प्रार्थनालाई, सुनिदिनुहोस् येशू यो प्रार्थनालाई। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिउन्। आमेन। जय मसीह। धन्यवाद।